कहानी सुरु हुन्छ 2154 देखि। यो समयमा पृथ्वीमा सबै रिसोर्सेसहरू सकिसकेको छ र हामी देख्छौँ अन्तरिक्षमा एउटा स्पेस सिप कुनै ग्रहको लागि गइरहेको छ र त्यो ग्रहभित्र हामी एउटा मान्छेलाई होस आएको देख्छौँ। त्यो मान्छे लामो समयदेखि स्लिपिङ च्याम्बरमा सुतिरहेको हुन्छ, अलमोस्ट 6 वर्षदेखि ऊ स्लिपिङ च्याम्बरमा सुतिरहेको हुन्छ र जब उसको आँखा खुल्छ तब हामीलाई उसको कहानी थाहा हुन्छ कि त्यो व्यक्तिको नाम ज्याक हुन्छ। ज्याक खास गरी त्यो मिसनमा आउन चाहिरहेको थिएन जो अर्को ग्रहमा चाहिँ रिसोर्सेसहरूलाई लिनको लागि गइरहेको छ, तर उसको भाइ साइन्टिस्ट भएको कारणले गर्दा एक दिन केही गुन्डाहरूले चाहिँ उसको भाइलाई पैसाको कारणले मारिदिएको हुन्छ। तर नासाले चाहिँ उसको भाइमाथि एकदमै धेरै पैसा खर्च गरेको हुन्छ कि त्यो प्रोजेक्टमा जानको लागि। त्यही भएको कारणले गर्दा ज्याकको र उसको भाइको टमको चाहिँ डिएनए सेम भएको कारणले गर्दाखेरि अब टमको बदलामा चाहिँ ज्याक त्यो प्रोग्राममा गइरहेको हुन्छ। तर ज्याक भने चाहिँ आफ्नो खुसीले कहिले पनि त्यहाँनिर आउन चाहिरहेको थिएन। त्यस पछाडि अब त्यहाँनिर अरू पनि धेरै च्याम्बरहरूमा चाहिँ मान्छेहरू सुतिरहेका हुन्छन् जो चाहिँ अर्को प्लानेटमा गइरहेका छन् र ती सबैजना अब त्यो प्लानेटमा 6 वर्षको यात्रा पछाडि आइसके पछाडि चाहिँ अब त्यो प्लानेटमा ल्यान्ड हुन्छन्। त्यो प्लानेट एकदमै राम्रो र हरियाली हुन्छ र जब उनीहरू त्यो प्लानेटमा आइपुग्छन् तब त्यहाँनिर तिनीहरूले ठुलो ठुलो खालको रोबोटहरू मेसिनहरू साथै मान्छेहरू पनि धेरै हुन्छन् जो चाहिँ पहिला पृथ्वीमा एक समय चाहिँ फौजीहरू थिए तर उनीहरूको अनुहारमा चाहिँ एक प्रकारको अजीब खालको मास्क लगाइएको हुन्छ र उनीहरू चाहिँ खतरा खतरा एडभान्स हात हतियारहरू बोकेर चाहिँ त्यहाँनिर उभिरहेको हुन्छन् र ज्याक अब त्यहाँबाट सबैजना मान्छेहरूसँग निस्किएर त्यहाँनिर उनीहरूको ल्याबमा पुग्छ र ल्याबमा पुगिसके पछाडि त्यहाँनिर एउटा तिनीहरूको क्याप्टेन हुन्छ। त्यो क्याप्टेनले सबैलाई अब त्यो ग्रहको बारेमा जसको नाम हुन्छ पेन्डोरा, त्यो पेन्डोराको रुल्स र रेगुलेसनहरूको बारेमा बताउँछ र भन्छ कि यहाँनिर जति पनि जीवित चिजहरू छ, जति पनि यहाँका बस्ने रुख बाट बिरुवाहरू हरेक कुरा जनावरहरूले चाहिँ हामीलाई मार्न कोसिस गरिरहेको छ र मेरो उद्देश्य भनेको चाहिँ तिमीहरूलाई मध्ये एकजनालाई भए पनि मैले जिउँदो राख्नु हो, तर म यसमा सफल चाहिँ हुन सक्दिनँ तर पनि म कोसिस गर्नेछु भन्छ। यसको मतलब पेन्डोरा एकदमै धेरै डरलाग्दो छ र त्यहाँनिर जति पनि मान्छेहरू जान्छन् त्यहाँका जनावर साथै त्यहाँका आदिवासी मानिसहरूले चाहिँ मारिदिन्छ भन्ने कुरा उसले प्रश्न पार्न खोजिरहेको हुन्छ। त्यतिकैमा अब त्यहाँनिर कोही साइन्टिस्टहरू आएर ज्याकलाई लिएर जान्छ र त्यहाँनिर अब त्यहीँकै लोकल मान्छेको क्लोनहरूलाई चाहिँ त्यहाँको साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेर बनाएको हुन्छन् जसलाई चाहिँ नाभी भनिन्छ। उसको ज्याकको भाइको डिएनए र त्यहाँकै लोकल सिटिजनको चाहिँ डिएनएलाई क्रस गरेर उनीहरूले क्लोन बनाएका हुन्छन् र त्यो क्लोन ज्याकलाई देखाउँछ। अब त्यो क्लोन चाहिँ ज्याकको हुन्छ तर त्यतिकैमा त्यहीँनिर नै काम गर्ने एउटा लेडी डक्टर आउँछ जसको नाम हुन्छ ग्रेस। त्यो आइसके पछाडि अब ज्याकले देखिसके पछाडि ऊ एकदमै धेरै रिसाउँछ किनभने खास गरी ज्याक चाहिँ साइन्टिस्ट होइन, ऊ चाहिँ एउटा नर्मल मान्छे हो। त्यही पनि युद्धमा गएको कारणले गर्दा उसको दुइटै खुट्टा चाहिँ ड्यामेज भएको हुन्छ र यो देखिसके पछाडि अब डक्टर ग्रेस चाहिँ एकदमै धेरै रिसाएर उतापट्टि जान्छ र एउटा व्यक्तिसँग मिल्छ। त्यो व्यक्तिको नाम हुन्छ पार्कर। पार्कर चाहिँ त्यो प्रोजेक्टको हेड हुन्छ। त्यही भएको कारणले उहाँनिर गएर मलाई चाहिँ एउटा सेना भन्दा पनि मलाई साइन्टिस्ट चाहिएको भनेर त्यहाँनिर एकदमै धेरै रिसाउँछ। तर पार्करले उसलाई सम्झाउँदै भन्छ कि तिमी किस्मतवाला छौ किनभने जब टमको चाहिँ मृत्यु भयो त्यस पछाडि हामीले उसलाई लगानी गरेको सबै कुराहरू खेर जानेवाला थियो, तर उसको भाइ जसको नाम हो ज्याक उसँग चाहिँ टमको डिएनए म्याच भएको कारणले गर्दाखेरि जे जस्तो भए पनि तिमीले टमलाई यहाँनिर पाएको छौ र म तिम्रो हेल्पको लागि चाहिँ उसलाई त्यो प्रोजेक्टमा चाहिँ सामेल गराउँछु भनेर भन्छ। तर यो कुरामा चाहिँ डक्टर ग्रेस चाहिँ रिसाइरहेकी हुन्छ किनभने उनलाई चाहिँ खास गरी साइन्टिस्ट चाहिएको तर नर्मल मान्छे होइन। त्यस पछाडि हामी देख्छौँ कि अब ज्याकलाई एउटा मेसिनमा सुताइन्छ। त्यो मेसिन एकदमै एडभान्स प्रकारको मेसिन हुन्छ। जब त्यो मेसिनमा कोही पनि व्यक्ति सुत्छ तब अर्कोपट्टि चाहिँ जो त्यो उनीहरूको अवतार छ जुन उनीहरूको क्लोन छ नर्मल मान्छे र त्यहाँको बासिन्दाहरूको चाहिँ डिएनएबाट बनाइएको जुन त्यो शरीर छ त्यो एक्टिभेट हुन्छ। त्यस पछाडि अब हामी देख्छौँ कि ज्याक त्यो मेसिनमा सुतिसके पछाडि अब उतापट्टि उसको भाइको जुन अब ज्याककै हो त्यो क्लोन एक्टिभेट हुन्छ। यो देखिसके पछाडि ज्याक एकदमै धेरै खुसी हुन्छ किनभने रियल लाइफमा ज्याकको दुइटै खुट्टा हुँदैन र ऊ अपाहिज हुन्छ, तर उसको क्लोनमा भने चाहिँ त्यो दुइटै खुट्टा चलिरहेको हुन्छ। यो देखिसके पछाडि ज्याक एकदमै धेरै खुसी हुन्छ र ऊ त्यहीँबाट जुरुक्क उठ्छ। सँगैमा भएको साथीहरूले केही कुराहरू प्र्याक्टिस गरिरहेको हुन्छन् तर अब दुइटै खुट्टा चल्ने भएको देखिसके पछाडि ज्याक एकदमै धेरै रमाउँछ। तर त्यहाँनिर भएको डक्टरहरूले उसलाई बेहोस गराउन खोज्छन् र उसलाई कन्ट्रोल गर्न खोज्छन् तर ज्याकको चाहिँ खुसीले उसको सीमा नागिरहेको हुन्छ। त्यस पछाडि ऊ त्यहाँबाट अब निस्केर चाहिँ कुद्न थाल्छ र स्पिड बाहिर निस्किन थाल्छ किनभने ऊ एकदमै धेरै खुसी छ, उसको खुट्टा फेरि फर्केर आएको छ। तब ऊ कुद्दै कुद्दै एउटा बिनारण ठाउँमा पुग्दाखेरि त्यहाँनिर उसले डक्टर ग्रेसको क्लोनलाई पनि देख्छिन्। डक्टर ग्रेसको पनि एउटा क्लोन हुन्छ र ऊ बाहिर बसिरहेको हुन्छ। त्यसपछि उसले सोध्छ कि कस्तो लागिरहेछ यो अवतार रूप भन्दाखेरि ज्याकले एकदमै धेरै खुसी भएर त्यो सबै कुरालाई खुसी प्रकट
गर्छ। त्यस पछाडि त्यो अवतारको रूप जब सुत्छ त्यहाँनेरि, त्यस पछाडि उतापट्टि जुन ज्याकको रियल ह्युमन बडी छ त्यो एक्टिभेट हुन्छ र अब ऊ उठ्छ। यसको मतलब ह्युमन बडी चाहिँ सुतेको हुन्छ तब त्यतिखेर अवतारको बडी चाहिँ एक्टिभेट हुन्छ र जब अवतारको बडी चाहिँ सुत्छ तब ह्युमन बडी चाहिँ एक्टिभेट हुन्छ। त्यस पछाडि अब त्यहाँनेरि एउटा कर्नेल, त्यही कर्नेल जसले उनीहरूलाई अवतारको बारेमा इन्फर्मेसन दिएको थियो, त्यो कर्नेल आएर भन्छ कि वास्तवमा हाम्रो यो प्रोजेक्ट भनेको चाहिँ रिसोर्सेसहरूलाई निकाल्ने हो र मलाई यहाँनेरि कुनै पनि साइन्सको एक्सपेरिमेन्टसँग मतलब छैन, तर म यहाँको मान्छेहरूलाई साथै हाम्रो मेन प्रोजेक्ट भनेको चाहिँ यहाँनेरि एउटा एकदमै महँगो रिसोर्सेस छ जसको नाम हो अनअप्टेनियन। यो चाहिँ 1 किलो चाहिँ पृथ्वीमा 100 करोडमा बिक्छ र यो जुन यहाँका नाभीहरू बस्ने गाउँमा चाहिँ एउटा यसको ठुलो भण्डार छ। तिमी अब अवतारको रूप लिएर त्यो नाभीको गाउँमा गइसके पछाडि तिमीले फकाएर फुलाएर चाहिँ उनीहरूलाई त्यो गाउँबाट निकाल्नु र हामी त्यो अनअप्टेनियन चाहिँ निकाल्नुपर्छ र हामी बेच्नुपर्छ अनि एकदमै धनी हुन्छौँ। जब त्यो काम तिमीले गरिसक्यो भने म तिम्रो खुट्टा पनि रियल बनाइदिन्छु भनिसके पछाडि अब ज्याक पनि यो कुरामा सामेल हुन्छ। त्यस पछाडि अब उनीहरू फेरि आफ्नो अवतारको रूपमा आउँछन् र उनीहरू अब त्यो जङ्गलमा केही रिसर्चको लागि गएका हुन्छन्। उसँगै डाक्टर ग्रेस साथै अरू व्यक्तिहरू पनि गएका हुन्छन् र उनीहरू त्यहाँनिर धेरै स्याम्पलहरू लिइरहेको बेलामा ज्याक चाहिँ त्यहाँबाट निस्किएर जङ्गल घुम्न थाल्छ। त्यो जङ्गल एकदमै धेरै खतरनाक हुन्छ, त्यहाँनिर अजीब प्रकारको जनावरहरू र त्यहाँनिर नाभी लोकल व्यक्तिहरू पनि बस्ने गरेको हुन्छन्। तर पनि ज्याक त्यहाँबाट गइरहेको हुन्छ। त्यतिकैमा ऊ अगाडि जाँदाखेरि त्यहाँनिर एकदमै राम्रो मसरुम स्टाइलको रुख देख्छ र जब उसले त्यसलाई टच गर्छ सबै त्यहाँनिर हराउन थाल्छ। उसलाई एकदम मजा लाग्छ र त्यो कन्टिन्यू गरिरहेको बेलामा उसको पछाडि एउटा गैंडा जस्तै अजीब प्रकारको जनावरले उसलाई आक्रमण गर्न खोज्छ। ज्याक एकदमै धेरै डराउँछ र त्यहाँबाट भाग्न खोज्छ। तर त्यतिकैमा डाक्टर ग्रेसले भन्छ कि तिमीलाई यसले हमला गर्दैन, तिमी यहाँबाट नभाग्नु भन्छ। तर पनि ज्याक पनि अब आँट गरेर हिम्मत गरेर उल्टै त्यही जनावरपट्टि नै जाँदाखेरि त्यो जनावर साँच्चै नै चुप्प लागेर पछाडि फर्किन्छ। त्यतिकैमा अब पछाडिपट्टि एउटा ज्यागवार जस्तै डेन्जर प्रकारको जनावर त्यहाँनिर हुन्छ। यो देखिसके पछाडि ज्याक फेरि त्यसलाई हमला गर्न जान लाग्दाखेरि डाक्टर ग्रेसले भन्छ कि कति सक्छौ भाग यहाँबाट, किनभने यसले मार्न सक्छ भनिसके पछाडि अब सबैजना भाग्छन्। त्यो ज्यागवार जस्तो जनावरले ज्याकलाई खेचाइरहेको हुन्छ अनि ज्याक पनि भागिरहेको हुन्छ। तर त्यतिकैमा ऊ एउटा लामो झरनाबाट तल झर्छ र अब आफ्नो साथीहरूसँग ज्याक छुट्टिन्छ। तर ज्याक अब जेसुकै भए पनि लोकेसन पत्ता लगाउँदै त्यहाँबाट निस्कन खोजिरहेको हुन्छ। त्यतिकैमा त्यहाँको एउटा लोकल एलियन जसको नाम हुन्छ निटिरी, त्यसले ज्याकलाई मोनिटर गरिरहेको हुन्छ र हेरिरहेको हुन्छ। जब त्यो निटिरी चाहिँ ज्याकको नजिक गइरहेको बेलामा निटिरीले चाहिँ अब आफ्नो तीर धनुषले मार्नै लाग्दाखेरि त्यहाँनिर एउटा फुल जस्तै एउटा पुतली जस्तै चिज आएर त्यो धनुषमाथि बसिदिन्छ र त्यसले मार्दैन। त्यस पछाडि हामी देख्छौँ कि ज्याक अब जङ्गलमा नै हराएर उसले बाटो खोज्दा खोज्दै रात परिसक्यो र ऊ अब त्यही जङ्गलमा एक्लै छ। जङ्गलमा एक्लै भएको बेलामा रातमा चाहिँ त्यहाँनिर जङ्गली कुकुर जस्तै एउटा अनौठो प्रकारको जीवहरू आएर ज्याकलाई हमला गर्न खोज्छ र ज्याकले पनि त्यहाँनिर आगोको मसालले चाहिँ त्यो कुकुरहरूलाई भगाउन लागिरहेको हुन्छ। तर त्यो कुकुरले आक्रमण गर्ने बेलामा त्यही निटिरी आएर त्यो सबै कुकुरहरूलाई मारिदिन्छ र ज्याकलाई बचाउँछ। ज्याकले उसलाई धन्यवाद दिन्छ र अब मलाई पनि तिम्रो यहाँको भाषा र रहन सहन सिकाऊ भन्दाखेरि निटिरीले भन्छ कि तिमी यहाँको मान्छे होइन र तिमीलाई चाहिँ यहाँको प्रकृतिले यो चिज दिएको होइन, तिमी आफ्नै झुन्डमा जाऊ भनेर चाहिँ उसले भनिदिन्छ। तर पनि अब ज्याकले निटिरीलाई फलो गर्न थाल्छ र उनीहरू एकदमै अजीब प्रकारको ठुलो रुखको ठाउँमा पुग्छन्। अब साह्रै नै ज्याकले किचकिच र गनगन गरेको हुनाले निटिरी पनि उसलाई फर्केर चाहिँ आक्रमण गर्ने बेलामा त्यही प्रकारको फुल जस्तै त्यो पुतली जस्तै त्यो अजीब प्रकारको सेतो जीवहरू चाहिँ ज्याकको शरीरभरि आएर बसेको हुन्छ। तब ज्याक यो देखिसके पछाडि डराउँछ र भन्छ कि यो के हो, म यसलाई मारिदिन्छु भन्दाखेरि निटिरीले भन्छ कि यो चाहिँ एउटा पवित्र आत्मा हो र हाम्रो पूर्वजहरूको आत्मा हो र हाम्रो पूर्वजहरूले जसलाई सेलेक्ट गर्नुहुन्छ त्यसमा चाहिँ यो आत्मा आएर बस्छ। यसको मतलब तिमीलाई चाहिँ तिम्रो हाम्रो पूर्वजले चाहिँ सेलेक्ट गर्नु भएको रहेछ भन्छ। त्यतिकैमा अब निटिरीलाई ज्याकले लिएर जान्छ र ऊ अब त्यहाँको रहनसहन र नाभिकको हरेक परम्पराहरूलाई चाहिँ सिकाउनको लागि ऊ राजी हुन्छ। तर त्यतिकैमा अब त्यहाँनिरका लोकल केटाहरू आएर उसलाई अब पक्रेर त्यहाँनिर उनीहरूको सरदारको ठाउँमा लान्छन् र निटिरीको बुवा नै त्यहाँको सरदार हुन्छ भने निटिरीको आमा चाहिँ त्यहाँ एउटा भविष्य हेर्ने मान्छे हुन्छ। त्यतिकैमा अब सबैले ज्याकलाई सरदारको सामु उभाइसके पछाडि अब निटिरीको आमाले उसको खुनलाई काटेर अलिकति टेस्ट गर्दाखेरि भन्छ कि तिम्रो आत्मा एकदमै धेरै पवित्र छ भनिसके पछाडि अब सबैले त्यहाँनिर उनीहरूको रहनसहन सिकाउनको लागि राजी हुन्छन्। त्यतिकैमा अब उनीहरू त्यहाँनिर आजको दिन बित्छ र उनीहरू सुत्दाखेरि अब यतापट्टि ज्याकको रियल शरीर एक्टिभेट हुन्छ। त्यहाँनिर उसका सबै साथीहरू पहिले नै एक्टिभेट भइरहेका हुन्छन् र उनीहरूले सोचेका हुन्छन् कि ज्याकलाई मारिसक्यो। तब ज्याक उठेर भन्छ कि सबैभन्दा पहिला अवतार सुरक्षित छ कि छैन भन्दाखेरि ज्याकले एकदमै सुरक्षित छ र म उनीहरूको समाजमा पुगिसकेको छु र मलाई उनीहरूले अब उनीहरूको रहनसहन परम्परा सिकाउने अरे भनिसके पछाडि एकदमै धेरै खुसी हुन्छन्। तब पार्कर र कर्नेल आएर त्यहाँनिर एउटा पिक्चर देखाउँछन् र जहाँनिर ठुलो रुख हुन्छ र उसले भन्छ कि यो रुखको एरियामा यो ठुलो एरिया
एरियामा चाहिँ अप्टेनियमको चाहिँ एकदमै धेरै ठुलो भण्डार छ र यो तिमीले चाहिँ यो गाउँलाई हटाउनलाई मद्दत गर्यो भने हामीलाई एकदमै धेरै फाइदा हुन्छ भनेर उसले भनिसके पछाडि अब ज्याक पनि त्यो प्रोग्राममा सामेल हुनलाई उनीहरूलाई त्यो ठाउँबाट हटाउनको राजी हुन्छ त्यस पछाडि अब ज्याक धेरै जसो दिनहरू चाहिँ अब निटिरीसँग नै बिताइरहेको हुन्छ उसलाई कसरी धनु चलाउने कसरी चाहिँ शिकार गर्ने कसरी रुखमा हिँड्ने कसरी चाहिँ त्यहाँको रहन सहन हाउभाउको बारेमा सिकाइरहेको हुन्छ र ज्याक पनि एकदमै दिलो ज्यानबाट सिकिरहेको हुन्छ र अब केही समय पछाडि ज्याक सबै कुरामा पर्फेक्ट भइसके पछाडि निटिरीले भन्छ कि अब तिमी नाभी हुनलाई जो कि योद्धा हुनलाई चाहिँ तयार छौ र अब तिमीलाई एउटै मात्रै परीक्षा दिनुपर्छ भनिसके पछाडि अब ज्याक र निटिरी साथै अरू त्यहाँनिर पनि सिकिरहेका योद्धाहरू हुन्छन् जो चाहिँ नाभीहरू हुन्छन् उनीहरूलाई लिएर अब उनीहरू एउटा लामो यात्राको लागि जान्छन् त्यो यात्रामा चाहिँ के हुन्छ भने त्यहाँको सबै मानिसहरू चाहिँ एउटा अजीब प्रकारको ठुलो पक्षीमाथि चाहिँ चढेर उनीहरू यात्रा गर्नुपर्ने हुन्छ जसलाई इक्रान भनिन्छ र अब त्यो इक्रानलाई सेलेक्सन गर्नुपर्ने हुन्छ जब एउटा नाभीले आफ्नो ट्रेनिङ पुरा गर्छ त्यस पछाडि उसले आफ्नो पुरा जिन्दगीमा मात्रै एउटा इक्रान चाहिँ चुन्नुपर्ने हुन्छ र उनीहरू अब धेरै लामो सफर गरेर चाहिँ उनीहरू अब त्यो इक्रान हुने ठाउँमा पुग्छन् त्यहाँनिर एकदमै राम्रो दृश्य हुन्छ पछाडि उनीहरू चाहिँ आकाशमा बादलमाथि चाहिँ झुन्डिरहेको पहाडहरूमा चढेर चाहिँ उनीहरू त्यहाँनिर इक्रानलाई सेलेक्सन गर्न गइरहेको हुन्छन् त्यतिकैमा ज्याकले सोच्छ कि म मेरो इक्रान चाहिँ कसरी सेलेक्सन गर्नु भन्दाखेरि निटिरीले भन्छ कि तिम्रो इक्रानले तिमीलाई आक्रमण गर्छ र जुन इक्रानले चाहिँ तिमीलाई आक्रमण गर्छ त्यो नै तिम्रो इक्रान हो भनिसके पछाडि अब उनीहरू त्यहाँनिर पुग्छन् र एकदमै धेरै मुस्किल गरेर चाहिँ अब ज्याकले आफ्नो इक्रानलाई सेलेक्सन गर्छ र अब ऊ आफ्नो त्यो इक्रानमा उड्ने लाग्दाखेरि निटिरीले पनि आफ्नो इक्रानलाई बोलाउँछिन् र उनीहरू दुईजना एकदमै राम्रो तरिकाले उनीहरू अब आकाशमा ठुलो पहाडदेखि माथि जम्प गरेर उनीहरू उडिरहेका हुन्छन् तर त्यतिकैमा ज्याकको माथि एउटा ठुलो इक्रानले चाहिँ उनीहरूलाई अब हमला गर्छ र उनीहरू त्यहाँबाट एकदमै धेरै भागिरहेका हुन्छन् त्यो ठुलो इक्रान जसको नाम चाहिँ ध्रुव हुन्छ त्यसले चाहिँ अब सानो सानो इक्रानहरूलाई खाने गरेको हुन्छ त्यस पछाडि निटिरी र अब ज्याक त्यहाँबाट आफ्नो इक्रानलाई लिएर उनीहरू भाग्छन् त्यस पछाडि रातमा अब निटिरीले भन्छ कि यो ध्रुव चाहिँ हाम्रो पुरै नाभीको चाहिँ जेनेरेसनमा अहिलेसम्म 5 व्यक्तिले मात्रै सवारी गरेको छ र जब जब हाम्रो त्यो नाभीको व्यक्तिहरूले चाहिँ यो ध्रुवमा सवारी गरे तब हाम्रो जेनेरेसनमा चाहिँ एकदमै राम्रो आशिषहरू आएको छ भनिसके पछाडि अब ज्याक पनि एकदमै यो कुरा सुनेर खुसी हुन्छ किनभने उसलाई अब उनीहरूको कल्चर र उनीहरूको सोचाइ थट्सहरू सबै मन पर्न थालिसकेको छ त्यस पछाडि ज्याकले अब सबै आफ्नो टेस्टहरू पुरा गरिसके पछाडि उसलाई अब एकदमै विधिवत रूपमा नै नाभी बनाइन्छ र अब ज्याक पनि उनीहरूकै परिवारको सदस्यको एउटा हिस्सा हुन्छ त्यस पछाडि अब निटिरीले उसलाई एउटा अजीब प्रकारको त्यहाँनिर लाइट बल्ने चाहिँ रुखहरूमा लिएर जान्छ र भन्छ कि यो रुखले चाहिँ आवाज दिन्छ र यहाँनिर चाहिँ हाम्रो पूर्वजहरूको आत्मा छ भनिसके पछाडि उसले आफ्नो चाहिँ जुल्फी चाहिँ त्यो रुखमा टाँच्दाखेरि साँच्चै नै त्यहाँबाट आवाजहरू आइरहेको हुन्छ तब त्यतिकैमा अब निटिरीले भन्छ कि अब तिमी पुरा रूपमा चाहिँ नाभी भइसकेका छौ र तिमी पनि हामी जस्तै भइसकेका छौ त्यही भएको कारणले गर्दा तिमी अब यो रुखबाट चाहिँ तिम्रो लागि एउटा धनुष बनाउन सक्छौ र तिमीलाई यो हाम्रो नाभी समाजमा जुन चाहिँ केटी मनपर्छ त्यही केटी तिमी बिहे गर्न सक्छौ भनिसके पछाडि ज्याकले भन्छ कि मैले केटी पहिले नै सेलेक्ट गरिसकेको छु तर त्यो केटीले मलाई सेलेक्ट गर्छ कि गर्दैन भनेर भन्दाखेरि चाहिँ अब निटिरीले पनि फिल हुन्छ कि ज्याकले मेरै बारेमा भन्दैछ भनेर तब निटिरीले पनि भन्छ कि त्यो केटीले त तिमीलाई पहिलेदेखि नै सेलेक्ट गरिसकेको भनिसके पछाडि अब उनीहरू एकदमै त्यहाँनिर चुम्मा चाटी गरिरहेका हुन्छन् त्यस पछाडि भोलिपल्टको सिनमा हामी देख्छौँ कि जुन ठाउँमा चाहिँ ज्याक र निटिरी बसेको थिए त्यो पवित्र रुखहरूको चाहिँ छाउमा चाहिँ बसिरहेको बेलामा त्यहाँनिर ठुलो ठुलो रोबोटहरू र मेसिनहरूले चाहिँ त्यो रुखहरूलाई भत्काइरहेको हुन्छ र त्यो रुखहरूलाई डिस्ट्रोय गरिरहेको हुन्छ निटिरी एकदमै धेरै रिसाइरहेको हुन्छ अनि उसले ज्याकलाई उठाउन खोजिरहेको हुन्छ तर ज्याकको चाहिँ यता नाभीको शरीर चाहिँ सुतेको हुन्छ र उतापट्टि उसको ह्युमन बडी चाहिँ एक्टिभेट भएको कारणले गर्दा उनले एकदमै धेरै मुस्किलसँग ज्याकको बडीलाई उसले तानिरहेको हुन्छ घिसारिरहेको हुन्छ तर त्यहाँनिर जुन ज्याकको चाहिँ रियल ह्युमन साथीहरू छ उनीहरूले चाहिँ अब त्यो एरियालाई पुरै डिस्ट्रोय गरिरहेको हुन्छ तर त्यहाँनिर अब डक्टर ग्रेस आएर चाहिँ ज्याकलाई हतार हतार त्यो स्लिपिङ च्याम्बरमा सुताइसके पछाडि अब ज्याकको चाहिँ त्यो क्लोनवाला नाभीवाला शरीर एक्टिभेट हुन्छ र उनीहरू अब त्यहाँनिर एकदमै त्यसलाई रोक्न खोज्छन् त्यतिकैमा अब त्यो ठुलो एउटा रोबोट मेसिनको माथि गएर चाहिँ ज्याकले त्यसको क्यामेरालाई चाहिँ बन्द गरिदिन्छ र अब यतापट्टि थाहा जुन कन्ट्रोल रुममा चाहिँ कर्नेल र पार्करहरूले चाहिँ हेरिरहेको बेलामा अब त्यो क्यामेरा तोडिसकेको हुन्छ त्यस पछाडि अब ज्याक उतापट्टि निटिरीसँग गएर त्यो पुरै समुदायलाई भन्छ कि यहाँनिर अब ह्युमनको चाहिँ आर्मी आएर चाहिँ अब सबै कुराहरू डिस्ट्रोय गर्न लागिरहेको छ यहाँबाट सबैजना भाग्नुपर्छ भनिरहेको हुन्छ त्यहीँनिर डक्टर ग्रेस पनि अवतारकै रूपमा आएर चाहिँ सबै कुराहरू सम्झाउन खोजिरहेको हुन्छन् तर त्यहाँका मानिसहरू चाहिँ एकदमै धेरै नै अब फाइटै गर्ने हामी यो ठाउँ नछोड्ने भनेर उनीहरू त्यहाँनिर अडिक भइरहेका हुन्छन् ज्याकले सबै कुरा चाहिँ निटिरीको बुवा त्यो सरदारलाई पनि भनिरहेको हुन्छ तर सरदार पनि त्यहाँनिर चुपचाप उभिरहेको हुन्छ उतापट्टि कर्नेलले त्यो क्यामेराको बारेमा चेक जाँच गर्दाखेरि त्यो क्यामेरा तोड्ने व्यक्ति
चाहिँ अरु कोही नभएर ज्याक नै भएको थाहा पाइसकेपछि अब आफ्नो सा आर्मीहरु लिएर चाहिँ रिसले चुर भएर चाहिँ अब ज्याक र त्यो डाक्टर ग्रेसको च्याम्बरलाई चाहिँ त्यहाँनिर शटडाउन गरिदिएपछि यतापट्टि ज्याकको क्लोन वाला सरी चाहिँ त्यहीँनिर नै मरेको जस्तो गरेर लड्छ तर यो देखिसकेपछि अब ज्याक एकदमै धेरै रिसाउँछ र त्यहाँनिर अब सम्झाउन खोजिरहेको हुन्छ त्यहाँनिर डाक्टर ग्रेसले पनि सम्झाइरहेको हुन्छ कि उनीहरूको रुखलाई चाहिँ नाश गर्नु हुँदैन किनभने उनीहरूको जीवनशैली र रुख चाहिँ एकअर्कामा चाहिँ इन्टरकनेक्टेड छन् त्यही भएको कारणले गर्दा हामीले यस्तो गर्नु हुँदैन केही फाइदाको लागि भनिसके पछाडि त्यहाँनिर पार्क गराएर भन्छ कि यो सबै खर्च चाहिँ यो सबै एक्सपेन्सन चाहिँ हामीले यही अप्टेनियनबाट नै निकाल्नुपर्छ तिमीले चाहिँ तिम्रो मिसनबाट चाहिँ तिमी बाहिर आएको छौ भनेर त्यहाँनिर उनीहरू चर्काचर्की पर्छन् तर त्यतिकैमा डाक्टर ग्रेसले भन्छ कि त्यहाँनिर धेरै सौ परिवारहरू चाहिँ नाभिकको परिवारहरू बस्छ अब हामीले उनीहरूलाई डिस्ट्रोय गर्नु हुँदैन भनिसके पछाडि अब कर्नेल र पार्करले चाहिँ भन्छ कि एक घन्टा पछाडि म अब त्यो एरियालाई चाहिँ आक्रमण गर्छु एक घन्टा तिमीसँग छ एक घन्टाबाट चाहिँ तिमीले त्यो जनावरहरूलाई चाहिँ त्यहाँबाट हटाउनु पर्छ भनिसके पछाडि अब फेरि पनि डाक्टर ग्रेस र ज्याक चाहिँ अब अवतारवाला रूपमा नै त्यहाँनिर जान्छन् र सबै मान्छेलाई त्यहाँनिर भन्छन् कि ह्युमनसँग चाहिँ खतरा खालको बन्दुकहरू छ तोपहरू छ र रोबोटहरू छ हामी चाहिँ उनीहरूसँग चाहिँ कम्पिट गर्नै सक्दैनौँ त्यही भएको कारणले गर्दाखेरि कसरी हुन्छ हामीले यो ठाउँ छोड्नै पर्छ भन्दाखेरि त्यहाँनिर निटिरी आउँछ र निटिरीले भन्छ कि यस्तो हुनेवाला छ भनेर तिमीलाई पहिले थाहा थियो कि छैन भनेर सोद्धाखेरि ज्याकले मलाई थाहा छ मलाई थाहा थियो भनिसके पछाडि निटिरीले अब ज्याकलाई सबैको छामा चाहिँ गाली गर्छ र भन्छ कि तैँले जतिसुकै कुराहरू सिके पनि त चाहिँ कहिले पनि हामी समानको हुन सक्दैनस् र हाम्रो एकता हाम्रो बिरादरीको हुन सक्दैनस् भनेर चाहिँ अब ज्याकलाई त्यहाँबाट निस्केर जानको लागि भनेर निटिरीले सबै मान्छेको छेउने चाहिँ भनिदिन्छ तब त्यतिकैमा अब त्यो सैनिकहरू पनि आक्रमण गर्न आइरहेको हुन्छ तर त्यहाँका नाभी फौजीहरूले चाहिँ निटिरीको आज्ञा बमोजिम चाहिँ डाक्टर ग्रेस र ज्याकलाई चाहिँ पिन्जरामा बन्दी बनाएर राखिदिन्छ अब डाक्टर ग्रेस र ज्याकलाई पिन्जरामा त्यहाँनिर झुन्डाएर बन्दी बनाएको चाहिँ कर्नेलले पनि क्यामेराबाट देखिसके पछाडि कर्नेललाई फिल हुन्छ कि त्यहाँको त्यो नाभीहरूले चाहिँ यो कुरा मानेनन् र उनीहरूले अब जबरजस्त मिसाइलहरू छोडेर चाहिँ त्यहाँनिर आक्रमण गर्न थाल्छ त्यो नाभीहरूले पनि आक्रमण त गर्छन् तर उनीहरू भाला र मिसाइलको तुलना नै हुन सक्दैन र धेरै नाभीहरूको मृत्यु हुन्छ र त्यो ठाउँ तहस नहस भइसकेको हुन्छ तब त्यतिकैमा त्यो निटिरीको आमा जो चाहिँ धर्मगुरु पनि हो त्यो आएर चाहिँ ज्याकलाई भन्छ कि यदि तिमी हामीसँगै हामीहरूकै एउटै बिरादरीको मान्छे हो भने चाहिँ तिमीले हामीलाई सहयोग गर भनेर त्यो चक्कुले काटेर उनीहरूलाई छुटकारा दिन्छ र उनीहरू अब सहयोग गर्नको लागि भनेर अगाडि बढिरहेका हुन्छन् त्यस पछाडि अब कर्नेलले जुन आक्रमण लगातार गरिरहेको हुन्छ त्यो पुरै प्लानेटमा चाहिँ सबैभन्दा ठुलो एउटा रुख हुन्छ र त्यो रुखको जरामा चाहिँ अब आक्रमण गरिसके पछाडि त्यो रुख पनि ढल्न थाल्छ र धेरै मान्छेहरू धेरै त्यहाँका नाभीहरू चाहिँ मर्छन् र अब त्यही क्रममा नै निटिरीको बुवा जो चाहिँ त्यहाँको सरदार हो उसको पनि मृत्यु हुन्छ र यो देखिसके पछाडि निटिरी एकदमै धेरै भावुक हुन्छ त्यस पछाडि अब कर्नेल र उसको सिपाहीहरू गएर चाहिँ ग्रेस र त्यो ज्याकको च्याम्बरलाई चाहिँ सट डाउन गरिदिइसके पछाडि अब ज्याक र ग्रेस अनि उसको एउटा साथीलाई कोठामा बन्द गरिदिन्छन् तब त्यतिकैमा एउटा पाइलट लेडी हुन्छ उसलाई पनि लागिरहेको हुन्छ कि जुन यो पेन्डोरामा चाहिँ भएका जुन यो सिभिलियनहरूलाई चाहिँ पक्कै पनि ह्युमनले चाहिँ गलत गरिरहेका छन् भन्ने ठानेर अब उसले त्यो तिनजनालाई त्यहाँबाट भगाएर समुद्रको बिचमा जङ्गलको बिचमा एउटा च्याम्बर क्याबिनमा लिएर जान्छ जहाँनिर उनीहरूको क्याबिन पनि हुन्छ तब त्यतिकैमा अब त्यो पाइलटले चाहिँ उसलाई हेलिकप्टरबाट लगिसके पछाडि अब उनीहरूलाई च्याम्बरमा सुताइदिइसके पछाडि अब ज्याक र ग्रेसको चाहिँ त्यो अवतारवाला रूप उदा एक्टिभेट हुन्छ जब ज्याकले चाहिँ त्यो उठेर त्यो पुरै आफ्नो वरिपरिलाई हेर्दाखेरि पुरै त्यहाँनिर धुवा धुलो र खरानी र पुरै डिस्ट्रोय भएको हुन्छ कति मान्छेहरू मरिरहेका हुन्छन् अनि त्यो देखिसकेपछि ज्याकलाई पनि एकदमै धेरै नराम्रो लाग्छ त्यतिकैमा अब ज्याकले चाहिँ ग्रेसलाई भन्छ कि म कुनै पनि हालतमा चाहिँ अब यो नाभीहरूलाई चाहिँ म हेल्प गर्नै पर्छ मैले हेल्प गर्नै पर्छ किनभने हामी ह्युमनले काम बिगारेको हामीले हेल्प गर्नै पर्छ भनिसके पछाडि ज्याक त्यहाँबाट आफ्नो इक्रान लिएर चाहिँ अब बाहिर निस्कन्छ तब ऊ पहाडबाट चाहिँ तल हाम फालेर चाहिँ इक्रानबाट उडिरहेको बेलामा त्यहाँनिर ठुलो इक्रान उडिरहेको हुन्छ र अब आफ्नो इक्रानलाई चाहिँ त्यसको नजिक लगेर चाहिँ ऊ त्यहाँबाट हाम फालेर अब त्यो इक्रानमाथि सवारी हुन्छ त्यस पछाडि अब ज्याक सिधै त्यो अरू बाँकी बचेका नाभीहरूको समुदायमा जान्छ जहाँनिर चाहिँ उनीहरूले प्रे गरिरहेका हुन्छन् अब त्यो ठुलो जनावर खाने इक्रान आएको देखेर सबैजना डर आउँछन् तर नजिक आए पछाडि उनीहरूले हेर्दाखेरि त्यो इक्रानमाथि चाहिँ ज्याक बसिरहेको हुन्छ र यो देखिसके पछाडि अब सबैजना खुसी हुन्छन् साथै भयभीत पनि हुन्छन् किनभने नाभीको पुरै जेनेरेसनमा पुरै हिस्ट्रीमा चाहिँ अहिलेसम्म पाँचजनाले मात्रै त्यो सवारी गरेका थिए त्यस पछाडि ज्याकले अब सबैजनालाई त्यहाँनिर विश्वास दिलाउँछ कि ज्याक पनि उनीहरूकै कम्युनिटी मध्येको एक हो तब यो कुरा चाहिँ निटिरीलाई पनि फिल हुन्छ र उनीहरू फेरि एक हुन्छन् तब ज्याकले त्यहाँनिर सबै भएका समुदायलाई भन्छ कि मानिसहरूले चाहिँ ह्युमनले चाहिँ तिमीहरू सबैलाई यहाँबाट भगाएर चाहिँ यहाँनिरबाट किम्ती चिज चाहिँ निकाल्न खोजिरहेको छ र उनीहरूले हामीलाई चाहिँ आक्रमण गर्न खोजि
बाँचिरहेको छ. त्यही भएको कारणले गर्दा हामी अब दौरो भएर स्ट्राटेजी बनाएर चाहिँ हामीले उनीहरूको विरुद्धमा लड्नु पर्छ, ताकि उनीहरू चाहिँ फर्केर आफ्नै ग्रहमा जाओस् भनेर सबैलाई इन्करेज गर्छ र उनीहरू अब विभिन्न झुन्डहरूमा भएर चाहिँ अब आक्रमण गर्नका लागि रेडी हुन्छन्. अनि ज्याकले त्यहाँनिर भएको एउटा जवान नाभीलाई भन्छ कि यो प्लानेटमा भएको जति पनि नाभीहरू छ सबैलाई इन्फर्म गरिदेऊ कि हामी चाहिँ अब कुनै पनि हालतमा हाम्रो धरती छोड्दैनौँ र त्यसको लागि हामी लड्छौँ भनेर इन्फर्म गरिदेऊ. भनिसके पछाडि अब त्यहाँनिर सबै नाभीहरूलाई इन्फर्म गर्छ. तब त्यतिकैमा ज्याक अब त्यहाँबाट निस्किएर तिनीहरूको पवित्र कुलदेवताको चाहिँ त्यो वृक्षमा गएर चाहिँ भन्छ कि हामीले मान्छेलाई चाहिँ कम्पिट गर्न सक्दैनौँ, किनभने हाम्रो हात हतियार र हाम्रो जनसमुदाय चाहिँ एकदमै कमजोर भएको कारणले गर्दा हामी कम्पिट गर्न सक्दैनौँ र अब यो पृथ्वीमा यो ग्रहमा चाहिँ जति पनि चाहिँ जीवहरू छ यो सबैलाई चाहिँ भोलिको युद्धमा चाहिँ हाम्रो साथमा गराइदेऊ भनेर चाहिँ त्यहाँको कुलदेवतासँग प्रे गरिसके पछाडि अब उनीहरू सबैजना त्यहाँका नाभीहरू चाहिँ मिलेर प्रे गर्न थाल्छन् र अब भोलिपल्ट युद्धमा चाहिँ उनीहरू होमिन थाल्छन्. युद्धमा अब आफ्नो आफ्नो इक्रान भएकोहरूले चाहिँ इक्रानबाट अनि कोही व्यक्ति चाहिँ घोडाहरूबाट साथै विभिन्न तरिकाहरूबाट चाहिँ उनीहरूले युद्ध गरिरहेका हुन्छन्, तर मान्छेको अगाडि उनीहरूको टेक्नोलोजीको अगाडि सबैजना फेल भइरहेका हुन्छन् र धेरै नाभिकहरूको चाहिँ त्यहाँनिर त्यो युद्धमा ज्यान जान्छ. तर अब त्यहाँनिर युद्धकै क्रममा चाहिँ निटिरी पनि फँसिरहेकी हुन्छ, किनभने उसको पछाडिबाट चाहिँ सोल्जरहरू गोली चलाउँदै आइरहेको हुन्छन् भने निटिरी भाग्नै सकिरहेको हुँदैन. तब त्यतिकैमा त्यहाँनिर उनीहरूलाई रेडियोबाट चाहिँ त्यो सोल्जरहरूलाई आवाज आउँछ कि तिमीहरूको अगाडि चाहिँ कोही चिज चाहिँ एकदमै स्पिडसँगले तिमीहरूकैतिर आइरहेको छ भनेर चाहिँ इन्फर्म आउँदाखेरि त्यहाँनिर अगाडिबाट चाहिँ त्यो ग्रहको सबै जनावरहरू चाहिँ उनीहरूकै अगाडि आइरहेको हुन्छ र त्यो ठुलो ठुलो विशाल विशाल रोबोटहरूलाई चाहिँ त्यो जनावरहरूले चाहिँ आक्रमण गरिदिन्छ. त्यो जनावरहरू चाहिँ एकदमै बलियो र उनीहरूको छाला दह्रो हुन्छ, ताकि तिनीहरूको चाहिँ गोलीले पनि उनीहरूको छालालाई छेड्नु नसक्ने एकदमै खतरनाक जनावरहरू चाहिँ आएर अब त्यो जमिनमा रहेको सोल्जरहरूलाई चाहिँ आक्रमण गर्न थाल्छन्. यसको मतलब बेलुका ज्याकले चाहिँ जुन प्रे गरेको थियो त्यो प्रे चाहिँ सुनवाई भएको जस्तै भएर तब उनीहरूले अब जतिको इक्रान छ इक्रान हुनेहरूले चाहिँ अब एकदमै धेरै त्यहाँ हमला गर्छन्, किनभने ज्याकको साथमा चाहिँ त्यो प्लानेटकै सबैभन्दा ठुलो इक्रान छ. त्यही भएको कारणले उसले धेरै हेलिकप्टरहरूलाई डिस्ट्रोय गरिदिन्छ र त्यहाँनिर एकदमै धेरै घमासान युद्ध परिरहेको हुन्छ. हेलिकप्टरमा हुनेहरूलाई चाहिँ इक्रानवालोले आक्रमण गरिरहेको हुन्छ अनि पृथ्वीमा चाहिँ त्यहाँका बस्ने लोकल जनावरहरू साथसाथ चाहिँ त्यहाँका नाभीहरूले चाहिँ घोडा सवारीहरूले चाहिँ एकदमै धेरै आक्रमण गरिरहेको हुन्छ र यो युद्ध भयानक रूपमा गोलाबारी साथै तीर धनुषको चाहिँ युद्ध चलिरहेको हुन्छ. अब युद्ध भयङ्कर रूपमा चलिरहेको बेलामा कर्नेलले चाहिँ त्यहाँनिर एउटा ठुलो रोबोटिक आर्म लगाएर चाहिँ अब ज्याकसँग लडाइँ पर्न थाल्छ र ज्याक र कर्नेलको त्यहाँनिर घमासान युद्ध परिरहेको बेलामा कर्नेलले ज्याकलाई भन्छ कि तिमीले आफ्नो औकातलाई भोल्यौ, किनभने तिमी यो होइनौ र तिम्रो धरती पनि यो होइन भनिसके पछाडि अब ऊ फाइट परिरहेको बेलामा जहाँनिर चाहिँ ज्याकको क्लोन चाहिँ स्लिपिङ च्याम्बरमा सुतिरहेको छ त्यो देख्छ कर्नेलले र अब कर्नेलले रोबोटिक आर्मद्वारा चाहिँ त्यो च्याम्बरलाई तोड्न थाल्छ. ज्याकले धेरै रोक्ने प्रयास गर्छ तर अब उसको त्यो जुन च्याम्बरमा सुतेको ह्युमन बडी उड्न थाल्छ. त्यही भएको कारणले गर्दा उसको अब त्यो क्लोनवाला बडी चाहिँ अटोमेटिक त्यहाँनिर नै बियोस भएर लड्छ. अब ज्याकलाई चाहिँ त्यो कर्नेलले घाँटीमा चक्कुले काटेर मार्नै लागेको बेलामा त्यहाँनिर निटिरी आएर कर्नेललाई त्यो एकदमै विशाल पदार्थ मिसिएको चाहिँ त्यो तीर हानेर त्यसलाई ठाउँको ठाउँ त्यहीँनिर नै मारिदिन्छ. अब उसले ज्याकलाई धेरै उठाउनु प्रयास गर्छ तर ज्याकको त्यो क्लोन अब डेड भइसकेको छ. उतापट्टि ज्याकलाई हामी देख्छौँ बिना अक्सिजन मास्कको कारणले गर्दा ज्याकलाई अब एकदमै धेरै साह्रो परिरहेको हुन्छ र ऊ मर्नै लागिरहेको हुन्छ. तब निटिरीलाई पनि थाहा हुन्छ कि ज्याकको चाहिँ असली चाहिँ बडी चाहिँ अर्कै ठाउँमा छ भन्न. त्यस पछाडि ऊ त्यो च्याम्बरमा कुदेर गएर चाहिँ ज्याकलाई हेर्छिन् र उसले पनि केही त्यहाँनिर थाहा पाइरहेको हुँदैनन्. तब उसले त्यो अक्सिजनवाला मास्क चाहिँ ज्याकको मुखमा लगाइदिन्छन्. तब केही समय पछाडि अब ज्याकको पुरै होस आउँछ र उसले अब निटिरीको काखमा बसिरहेको हुन्छ र उनीहरू अब हाँसिरहेको हुन्छन्। त्यस पछाडि अब युद्ध खतम भयो र अब त्यहाँका नाभी लोकलहरूले चाहिँ युद्ध जितिसकेका छन्। त्यस पछाडि अब एकदमै हृदयमा चाहिँ साँचो र सत्यता अनि राम्रो मन भएको व्यक्तिहरू मात्रै त्यो ग्रहमा बसेर बाँकी भएका सबै मान्छेहरूलाई चाहिँ अब उनीहरूले त्यहाँबाट फर्काइदिन्छन् र ज्याक साथै उसका साथीहरू साथै डक्टर ग्रेसहरू चाहिँ त्यही प्लानेटमा नै बस्छन्। त्यस पछाडि अब ज्याकको बडी र त्यो नाभीको बडीलाई चाहिँ त्यो पवित्र रुखको मुनि लगेर चाहिँ उनीहरूले कुनै त्यहाँनिर रिचुअल गर्छन् र अब त्यहाँनिर ज्याकको चाहिँ ह्युमन बडीबाट चाहिँ उसको आत्मालाई सदा सदाको लागि चाहिँ अब त्यही नाभीको शरीरमा नै ट्रान्सफर गरिदिन्छन् र ज्याकको आँखा खुल्छ र यो मुभी यहीँनिर नै अन्त हुन्छ.